नागढुङ्गा सुरुङ मार्ग अगाडि बढ्दै जापानका 2 दर्जन प्राविधिक नेपालमा उपत्यकाभित्रने र बाहिरिने मुख्य नाकाका रूपमा अवस्थित नागढुङ्गा सिस्ने खोला सुरुङमार्ग निर्माण अघि बढेको छ। सुरुङमार्ग निर्माण ठेक्का पाएको जापानी कम्पनी हाजमा एन्डो जेवीले निर्माणस्थल नजिकै कार्यालय स्थापनादेखि आवश्यक जनशक्ति व्यवस्थापन समेत थालेको छ। निर्माण कम्पनीले सुरुङमार्गका लागि आवश्यक 2 दर्जन प्राविधिक जापानबाट काठमाडौँ आइसकेको पनि जनाएको छ। त्यो क्रम अझै जारी छ। आयोजना निर्माणमा स्वदेशी विदेशी जनशक्ति प्रयोग गर्ने कम्पनीले जनाएको छ, जसमा आवश्यक विदेशी प्राविधिक सहितको जनशक्ति व्यवस्थापनमा कोरोना र लकडाउन बीच द्रुत गतिमा कम्पनी लागि परेको छ। सुरुङमार्ग निर्माणका लागि सडक विभागले पनि समन्वय गरिरहेको छ। सडक विभागले सुरुङमार्ग थाल्न कार्यालय स्थापना, जनशक्ति व्यवस्थापन लगायत अघि बढाइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 4 कार्तिक 2076 सुरुङमार्ग शिलान्यास गरेका हुन्। जापानी अन्तर्राष्ट्रिय सहयोग निकाय जाइकाको सहुलियत ऋण र नेपाल सरकारको लगानीमा सुरुङमार्ग निर्माण अघि बढेको हो। सुरुङमार्ग निर्माणमा जापानको 16.5 अर्बको ऋण सहयोग रहनेछ, जुन 40 वर्षमा तिरिसक्नु पर्नेछ। ब्याज 0.01% रहेको छ। सुरुङमार्ग निर्माण ठेक्का 22.5 अर्बमा लगाइएको छ, जसमा 6 अर्ब नेपाल सरकारकै लगानी हो। सडक विभागको वैदेशिक समन्वय महाशाखा र जापानी कम्पनी हाजमा एन्डो जेवी बीच गत असोज 2076 सम्झौता सम्पन्न भएको हो। निर्माण कम्पनीले 42 महिनामा सुरुङमार्ग निर्माण सम्पन्न गर्ने गरी निर्माणको जिम्मेवारी पाएको छ। सुरुङमार्ग निर्माणका लागि 6 कम्पनीले टेन्डरमा सहभागिता जनाएका थिए, जसमा 5 चिनिया र 1 जापानी कम्पनी थिए। सुरुङमार्ग 2.5 किलोमिटर लामो बन्नेछ। त्यो निर्माण भएपछि नागढुङ्गा सिस्ने खोलाको दूरी 3.25 किलोमिटरमा झर्नेछ। अहिले यो दूरी 8 किलोमिटर जति छ। आयोजना अन्तर्गत सुरुङमार्गसँगै गुर्जुधाराबाट पश्चिमतर्फ 600 मिटरको फ्लाइओभर पनि बनाइने योजना छ। फ्लाइओभर नेपालको पहिलो हुने जनाइएको छ। कोभिड-19 को बढ्दो महामारी बीच नै नागढुङ्गा सिस्ने खोला सुरुङमार्गको निर्माण काम अघि बढाइएको हो। हाल उक्त सुरुङमार्गको निर्माणस्थलमा क्लोज क्याम्प राखेर धादिङतर्फको काम सुरु गरिएको बताइएको छ। निर्माणस्थलमा अहिले करिब 200 कामदार कार्यरत रहेका छन्। काम अघि बढाउन जनशक्ति अभाव नरहेको पनि सडक विभागले जानकारी दिएको छ। सुरुङमा अहिले काठमाडौँतर्फ काम गर्न नसकिए पनि धादिङतर्फ क्लोज क्याम्पमा काम भइरहेको हो। सिस्ने खोला डाइभर्ट गर्ने काम भइरहेको बताइएको छ, जस अन्तर्गत जग्गा सम्याउने र सुरुङको मुखमा निर्माणको काम भइरहेको सडक विभाग बताउँछ। निर्माण स्थलमा रहेका धेरै जग्गा अधिग्रहण गरिएको छ भने समस्या भएका केही व्यक्तिको मात्रै अधिग्रहण बाँकी छ। गत वर्ष निर्माण सुरु गरेको जापानी निर्माण संस्था हाजमा आङ्दो कर्पोरेसनले अहिले भएका जनशक्ति मार्फत काम बढाइरहेको हो। कम्पनीले लकडाउन अघि नै आवश्यक जनशक्ति र उपकरणको व्यवस्थापन गर्ने जनाएको थियो। निर्माण सुरु भएको 10 महिना बित्दा अहिलेसम्म भौतिक प्रगति 4% रहेको बताइएको छ। निर्माण कम्पनीको सडक विभागसँग 42 महिने निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको छ। जापान सरकारको सफ्ट लोनमा सो सुरुङको निर्माण गर्ने गरी नेपाल सरकार र जापानी निर्माण संस्था हाजमा आङ्दो कर्पोरेसन बीच गत वर्ष असोजमा सम्झौता भएको थियो। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र
र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गेझार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौं, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ, एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। नागढुङ्गा सुरुङ मार्ग अगाडि बढ्दै जापानका 2 दर्जन प्राविधिक नेपालमा उपत्यकाभित्र नै र बाहिरिने मुख्य नाकाका रूपमा अवस्थित नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण अघि बढेको छ। सुरुङ मार्ग निर्माण ठेक्का पाएको जापानी कम्पनी हाजमा एन्डो जेवीले निर्माणस्थल नजिकै कार्यालय स्थापनादेखि आवश्यक जनशक्ति व्यवस्थापन समेत थालेको छ। निर्माण कम्पनीले सुरुङ मार्गका लागि आवश्यक 2 दर्जन प्राविधिक जापानबाट काठमाडौँ आइसकेको पनि जनाएको छ। त्यो क्रम अझै जारी छ। आयोजना निर्माणमा स्वदेशी विदेशी जनशक्ति प्रयोग गर्ने कम्पनीले जनाएको छ, जसमा आवश्यक विदेशी प्राविधिक सहितको जनशक्ति व्यवस्थापनमा कोरोना र लकडाउन बीच द्रुत गतिमा कम्पनी लागि परेको छ। सुरुङ मार्ग निर्माणका लागि सडक विभागले पनि समन्वय गरिरहेको छ। सडक विभागले सुरुङ मार्ग थाल्न कार्यालय स्थापना, जनशक्ति व्यवस्थापन लगायत अघि बढाइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 4 कार्तिक 2076 सुरुङ मार्ग शिलान्यास गरेका हुन्। जापानी अन्तर्राष्ट्रिय सहयोग निकाय जाइकाको सहुलियत ऋण र नेपाल सरकारको लगानीमा सुरुङ मार्ग निर्माण अघि बढेको हो। सुरुङ मार्ग निर्माणमा जापानको 16.5 अर्बको ऋण सहयोग रहनेछ, जुन 40 वर्षमा तिरिसक्नु पर्नेछ। ब्याज 0.01% रहेको छ। सुरुङ मार्ग निर्माण ठेक्का 22.5 अर्बमा लगाइएको छ, जसमा 6 अर्ब नेपाल सरकारकै लगानी हो। सडक विभागको वैदेशिक समन्वय महाशाखा र जापानी कम्पनी हाजमा एन्डो जेवी बीच गत असोज 2076 सम्झौता सम्पन्न भएको हो। निर्माण कम्पनीले 42 महिनामा सुरुङ मार्ग निर्माण सम्पन्न गर्ने गरी निर्माणको जिम्मेवारी पाएको छ। सुरुङ मार्ग निर्माणका लागि 6 कम्पनीले टेन्डरमा सहभागिता जनाएका थिए, जसमा 5 चिनिया र 1 जापानी कम्पनी थिए। सुरुङ मार्ग 2.5 किलोमिटर लामो बन्नेछ। त्यो निर्माण भएपछि नागढुङ्गा सिस्ने खोलाको दूरी 3.25 किलोमिटरमा झर्नेछ। अहिले यो दूरी 8 किलोमिटर जति छ। आयोजना अन्तर्गत सुरुङ मार्गसँगै गुर्जुधाराबाट पश्चिमतर्फ 600 मिटरको फ्लाइओभर पनि बनाइने योजना छ। फ्लाइओभर नेपालको पहिलो हुने जनाइएको छ। कोभिड-19 को बढ्दो महामारी बीच नै नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको निर्माण काम अघि बढाइएको हो। हाल उक्त सुरुङ मार्गको निर्माण स्थलमा क्लोज क्याम्प राखेर धादिङतर्फको काम सुरु गरिएको बताइएको छ।
निर्माणस्थलमा अहिले करिब 200 कामदार कार्यरत रहेका छन्। काम अघि बढाउन जनशक्ति अभाव नरहेको पनि सडक विभागले जानकारी दिएको छ। सुरुङमा अहिले काठमाडौँतर्फ काम गर्न नसकिए पनि धादिङतर्फ क्लोज क्याम्पमा काम भइरहेको हो। सिस्ने खोला डाइभर्ट गर्ने काम भइरहेको बताइएको छ, जस अन्तर्गत जग्गा सम्याउने र सुरुङको मुखमा निर्माणको काम भइरहेको सडक विभाग बताउँछ। निर्माणस्थलमा रहेका धेरै जग्गा अधिग्रहण गरिएको छ भने समस्या भएका केही व्यक्तिको मात्रै अधिग्रहण बाँकी छ। गत वर्ष निर्माण सुरु गरेको जापानी निर्माण संस्था हाजमा आङ्दो कर्पोरेसनले अहिले भएका जनशक्ति मार्फत काम बढाइरहेको हो।